नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट सँगै हामी प्रस्तुत हुने गर्दछौं। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र एक लाइक जरुर गर्न नबिर्सिनु होला। क्यानाडा सिरिजमा बेन्च स्टेनको सफल परिचय भएको छ। कुन सफल परिचय भए अब अगाडिको सिरिजहरूमा कुन परिचयहरू गर्न बाँकी रहेको छ र बेन्च स्ट्रेन्थलाई लिएर सफल परिचय गरेसँगै अब लिग दुईमा नेपाल क्रिकेट टिमको कस्तो प्रदर्शन रहनेछ, कुन खेलाडीहरू टिममा समावेश हुनेछन्, कुन खेलाडीहरूले प्लेइङ गारमा स्थान बढाउन सक्छन्, यस बारेमा भिडियोमा अपडेट रहनेछ। अब यहाँबाट नेपाल ए टिमको लागि कुन खेलाडीहरू पर्लान्, कुन खेलाडीहरू सिनियर टिममा चालन र लिग दुईमा जुन नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सिरिज रहेको छ नेपालको, त्यहाँ कुन खेलाडीहरूले स्थान बनाउलान्। क्यानाडा सिरिजमा शानदार प्रदर्शन गरेका र सनसनी मचाउन सफल ब्याट्सम्यान अनिल शाहले के नियमित रूपमा त्यहाँ पनि ओपनिङ गर्लान् भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सर्वप्रथम त क्यानाडा विरुद्धको सिरिज नेपालको परीक्षणको स्वरूप भयो। नेपालले विभिन्न किसिमका खेलाडीहरूलाई परीक्षण गर्न सफल भयो र त्यो सफल पनि बनेको छ, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म जरुर हेरिदिनु होला र तपाईँको मनमा लागेका प्रतिक्रिया छन् भने र क्यानाडा विरुद्धको सिरिजमा तपाईँलाई लागेका केही कुराहरू छन् भने अवश्य पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडा विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज क्लिन स्विप गर्यो। क्यानाडा क्रिकेट टिम तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी भए पनि नेपालले यो सिरिज सिनियर टोलीको लिग दुई यात्राको तयारी र आफ्नो बेन्च स्ट्रेन्थलाई मापनको लागि प्रयोग गरेको थियो। मैदानमा खेलाडीले गरेको प्रदर्शन, सिरिजको नतिजा र वैकल्पिक खेलाडीहरूको प्रयोग हेर्दा सिरिज पूर्ण रूपमा सफल भएको मान्न सकिन्छ। प्रशिक्षक मन्ती देसाईले सिरिजका लागि टोली घोषणा गर्ने समयमा नै टोलीका तीन नियमित खेलाडीलाई विश्राम दिएका थिए। अलराउन्डर दिपेन्द्र सिंह ऐरी, गुलशन झासँगै तीव्र गतिका बलर करण केसीलाई क्यानाडा सिरिजका लागि तयार राख्न विश्राम दिएका थिए। दिपेन्द्रको क्यानाडा सिरिज चल्दै गर्दा युएईको आइएल T20मा सहभागिता जनाउन लाग्ने सम्भावना रहेको थियो। सम्भवतः दिपेन्द्रको सम्भावित प्रस्थान थाहा भएर नै टोलीले यो निर्णय लिएको हुनुपर्छ। अन्डर-19 विश्वकपमा लगातार क्रिकेट खेलेका गुलशनलाई पनि विश्राम दियो। विश्वकपमा बलिङ राम्रो प्रदर्शन गरेका गुलशनको ब्याट भने तल्न सकेको थिएन, त्यसैले पनि उनलाई मानसिक रूपमा तयार हुनको लागि विश्राम दिएको निर्णय लिएको हुनुपर्छ। यता प्रधानमन्त्री कपमा लगातार खेलेका करण केसीलाई पनि आगामी सिरिजमा उनको आवश्यकता हेर्दै विश्राम दिएको थियो। यसबाहेक क्यानाडा सिरिजको तीन खेलमा भीम सार्की, कप्तान रोहित कुमार पौडेल बाहेक सबै खेलाडीले कम्तीमा पनि एक खेलमा विश्राम गरे। शुरूआती दुई खेलमा अलराउन्डर प्रदर्शन गरे। प्लेयर अफ द म्याच घोषित रोहितले अन्तिम खेलमा आफूलाई न बोलिङमा प्रयोग गरे न ब्याटिङमा नै प्रयोग गरे। यता भीमले प्रधानमन्त्री कपमा खासै जम्न नसकेका कारण उनलाई तीन खेलमै मौका दिएको थियो। शुरूआती दुई खेलमा शुरूआत पाए पनि त्यसलाई अन्त्य गर्न नसकेका भीमलाई तेस्रो नम्बरमा बढुवा गरिएको थियो र त्यस विश्वासमा उनले न्याय पनि गरेका छन्। अनिल शाहसँग कृतिमानी साझेदारी गर्दै उनले करियरकै पहिलो शतक पनि बनाएका छन् र उत्कृष्ट जित नेपाली क्रिकेट टिमलाई दिलाउन सफल भएका छन्। ब्याटिङमा भने कुशल भोटेलले आक्रमक सुरुवात दिलाउने गर्छन् र आफ्नो छविलाई त्यो निरन्तर राखे र कायम पनि राखे। आसिफले भने सुरुवाती दुई खेलमा राम्रो सुरुवाती दिन नसक्दा तेस्रो खेलमा उनलाई विश्राम दियो। अनिलले लगातार दुई इनिङ खेलेसँगै उनीमाथि दबाव छ, तर अहिले नै कुशल र आसिफको जोडी तोड्ने सम्भावना एकदमै कम देखिन्छ। अनिल शाहले राम्रो प्रदर्शन गरेका छन्। अब लगभग अनिल शाहले आफ्नो टिममा नियमित रूपमा स्थान बनाइसकेका छन्। नेपालीलाई ध्यानमा राख्दै अनिल लिग दुईको लागि वैकल्पिक सूचीमा रहेकाले पनि आसिफसँग लिग दुईमा आफ्नो स्थान प्रमाणित गर्ने अवसर अनिल शाहलाई थियो र उनले प्रुभ पनि गरिसकेका छन्। नम्बर तिनमा अब रोहित कुमार पौडेल, देव खनाल, भीम सार्की लगायतको प्रतिस्पर्धा रहेको छ। अब रोहित कुमार पौडेलले कसलाई नम्बर तिनमा पिक गर्छन् भन्ने कुरामा रहन्छ। कोच र क्याप्टेनले यसबारेमा गम्भीर अध्ययन गरिरहेको बताइएको छ। यसबाहेक आरिफ शेखलाई पनि देव खनालले मध्यक्रममा प्रतिस्पर्धा दिएका छन्। कुशल मल्ल बायाँ हात स्पिनरको विकल्पसँगै मध्यक्रम ब्याटिङमा उभिन सक्छन्। उनी एउटा उत्कृष्ट ब्याटर पनि आफूलाई प्रमाणित गरिसकेका छन्। त्यही भएर कुशल मल्लको ठाउँ सुरक्षित हुन सक्नेछ भने दिपेन्द्र सिंह एरीको आगमनपछि टोलीमा बलर वा ब्याटर थप्ने विकल्पमा देसाईलाई सन्तुलन बनाउन निकै नै सहजता हुने देखिन्छ। पवन शराफले पाएको अवसरलाई नतिजामा बदल्न सकेनन्। उनलाई हालको अवस्थामा दिपेन्द्रको सिधा परिवर्तनको रूपमा नै हेर्न सकिन्छ। रोहित पौडेल र कुशल भोटेलले पार्ट टाइम बोलिङ गर्दै दिपेन्द्रलाई केही सहयोग गर्न सक्छन्, तर विपक्षीमा बायाँ हाते ब्याटर धेरै हुँदा पवनलाई अतिरिक्त स्पिन अलराउन्डरको रूपमा खेलाउने विकल्प पनि छ। डेबु पाएको सूर्यले पनि घरेलु क्रिकेटको लयलाई क्यानाडा विरुद्ध निरन्तरता दिन सकेनन्। बायाँ हाते ब्याटर विरुद्ध नै बलिङ गर्दा पहिलो खेलमा उनी जम्न सकेनन् भने दोस्रो खेलमा केही लय समाए पनि उनको विकेट लिने क्षमता भने परिस्फुटन हुन सकेको छैन। सिनियर टोलीले बनाएको फिल्डिङको बेन्च मार्कमा उनी केही सङ्घर्ष गरिरहेका देखिन्छन्। क्यानाडा सिरिजलाई आधार मान्ने हो भने हाललाई ललित नारायण राजवंशी र कुशल मल्लले नै बायाँ हाते विकल्पको रूपमा बलिङ गर्न सक्ने सम्भावना प्रशस्त मात्रामा देखिन्छ। तीनजना युवा बलरहरू रिजन ढकाल,
ढाका हसन र हेमन्त धामीले पनि मौका पाए, अवसरलाई राम्रोसँग सदुपयोग पनि गर्न सफल भएका छन्। प्रतिसको स्थानमा बायाँ हाते बोलरको स्थान लिएका रिजनले लिग दुईको टोलीमा समावेश भएका छन्। आकाश र हेमन्तले पनि अन्डर 19 बनाएको छाप सिनियर टोलीमा कायम राखेका छन्। आकाश र हेमन्त दुवै नेपाल एक मुख्य बोलरको रूपमा उत्रिने सम्भावना पनि उच्च रहेको छ। करण र सोमपाललाई विश्राम चाहिँदा यी खेलाडी तयार भएको मान्न सकिन्छ। क्यानाडा सिरिजमा उच्च प्रदर्शन गरेका देव खनाल अनिल शाहलाई सिरिज सुरु हुनु अघि नै लिग दुईको विकल्पमा राखिएको छ। नेपाल ए र क्यानाडाको टोलीले लिग दुई चलिरहँदा एक दिवसीय सिरिज खेल्ने हुनाले यी दुईलाई विकल्पमा राखिएको थियो। लिग दुई टोलीमा राख्दा बेन्चमा मात्र बस्नुपर्ने अवस्था देसाईले हेर्न चाहँदैनथे, त्यस कारणले गर्दा उनीहरूलाई वैकल्पिक खेलाडीको रूपमा राखेका छन्। अब देव खनाल र अनिल शाह वैकल्पिक खेलाडीबाट नियमित खेलाडीमा आउन सक्ने सम्भावना पनि उच्च रहेको छ दर्शक महानुभावले, किनकि त्यो खालको उच्च लेभलको उनीहरूले प्रदर्शन गरिरहेका छन्। लिग दुईमा अब नामिबिया र त्यस्तै गरी नेदरल्यान्ड्स विरुद्धको खेलमा अनिल शाह र देव खनाल नियमित सदस्यहरूसँगै आउनेछन्। वैकल्पिकमा अन्य कुनै खेलाडीहरूलाई गरिनेछ भन्ने खबरहरू बाहिरिएको छ। आकाश चन्द्र हेमन्त धामीले पनि नेपाल एबाट क्यानाडा विरुद्ध खेल्नेछन्। त्यस्तै नेपालको सिनियर टिमबाट खेल्न सक्ने सम्भावना उच्च देखिन्छ, तर पनि नेपाल एबाट उनीहरूले खेल्न सक्ने सम्भावना पनि ठुलो रहेको छ। यस्तै प्रधानमन्त्री कपमा प्रभाव छाडेका नामहरू पनि यो सूचीमा हुनेछन्। क्यानाडा विरुद्ध उच्च प्रदर्शन गरेर यी खेलाडीहरूले सिनियर टोलीलाई आवश्यक पर्दा आफूहरू खेल्न तयार रहेको प्रमाणित गरिसकेका छन्। क्यानाडा सिरिजले प्रशिक्षक देसाईलाई बेन्च स्ट्रेन्थ हेरेर केही सन्तोषको सास फेर्ने अवसर दिएको छ। सँगसँगै सिनियर टोलीमा रहेका खेलाडीहरूलाई प्रदर्शन गर्न नसके विकल्पमा खेलाडीहरू तयार रहेको सन्देश पनि छाडेको छ। यसले टोलीभित्र आन्तरिक प्रतिस्पर्धा बढाएर टोलीलाई अझ बलियो बनाएको छ। अनिल शाहले भनिसकेका छन्, स्वस्थ प्रतिस्पर्धा भइरहेको छ, यो प्रतिस्पर्धा हुनु राम्रो हो, यो प्रतिस्पर्धाले गर्दा नै टिम अझै नै बलियो बन्छ, उनले प्रतिक्रिया दिएका छन्। नेपाली क्रिकेट टिममा पनि त्यो प्रतिस्पर्धा अहिले चलिरहेको छ, विभिन्न यङ ट्यालेन्टहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। अब नेपालको ए टिममा प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका, अन्डर 19 विश्वकपमा राम्रो प्रदर्शन गरेका र क्यानाडा विरुद्धको 3 एक दिवसीय सिरिजमा राम्रो प्रदर्शन गरेका खेलाडीहरूले नेपालको टिम एमा स्थान बनाउन सक्ने प्रबल सम्भावना रहेको छ। र नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। क्यानाडा विरुद्धको सिरिजमा भीम सार्की विशेष गरेर अनिल शाहले सनसनी मच्याए, त्यो एकदमै सकारात्मक पक्ष रहेको छ भने कुशल भोटेलको पनि राम्रो प्रदर्शन रहेको छ। रोहित कुमार पौडेल पनि लयमा आए र त्यस्तै गरी अन्य खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरेका छन् भने डेब्यू गरेका खेलाडीहरू हेमन्त धामी, आकाश चन्द र रिजन ढकालले पनि राम्रो प्रदर्शन गरेका छन् र नेपाली टिममा छाप छोड्न सफल भएका छन्। अब यी खेलाडीहरूले नियमित रूपमा नेपालको टिमबाट खेल्नुपर्छ भनेर धेरैजना समर्थकहरूले भनिरहेका छन् र अनिल शाह भने नेपाली क्रिकेट टिमको ए टिममा जाने भन्ने कुरा आइरहेको थियो, तर अब अनिल शाह नेपालको सिनियर टिमबाट नै खेल्ने पक्का पक्की जस्तै छ। नेपालको सिनियर टिमबाट अब उनले नियमित रूपमा ओपनिङ गर्न सक्ने भावना पनि उच्च रहेको छ। कुशल बुर्तेल, अनिल शाह, आसिफ शेखलाई उनले रिप्लेस गर्दैछन् भन्ने चाहिँ लाग्छ र नेपाल क्रिकेट सङ्घ क्यानले पनि यो अहिले जानकारी गराएको छैन, तर नेपाली क्रिकेट टिममा केही फेरबदल हुने सम्भावना उच्च रहेको भनेर क्यान स्रोतले जानकारी दिएको छ। र अब नेपाली क्रिकेट टिममा लयमा रहेका खेलाडीहरूलाई स्थान दिनुपर्छ। फर्ममा नभएका खेलाडीहरूलाई सायद एक दुई म्याचमा रेस्ट दिँदा पनि केही फरक पर्दैन, तर लयमा भएका खेलाडीहरूले नियमित प्लेइङ एघारमा स्थान बनाउनुपर्छ। दर्शकवृन्द, तपाईँको प्लेइङ एघारमा कुन कुन खेलाडीहरूलाई राख्न चाहनुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला र क्यानाडा विरुद्धको सिरिजमा तपाईँलाई कुन कुन खेलाडीको सम्झना लायक प्रदर्शन भयो। मेरो विचारमा चाहिँ क्यानाडा विरुद्धको सिरिजमा छाप छोड्न सफल भए अनिल शाह, उनले सनसनी पनि मचाउन सफल भए र राम्रो प्रदर्शन गरेका छन् र ओपनिङमा विकेट किपिङमा पनि राम्रै गरेका छन् भने ओपनिङमा आएर शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका उनले खेलेका थिए। हालाकि 3 म्याच नेपाल क्रिकेट टिमले तिनोमै जित निकाल्न सफल भयो र क्लिन स्विप पनि गर्न सफल भयो नेपाली क्रिकेट टिमले क्यानाडा विरुद्ध, र यो लगातार 15 जित छ नेपाल क्रिकेट टिमको घरेलु मैदानमा र उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ, यसको लागि कङ्ग्रेचुलेसन त दिनु नै पर्छ। र अब अनिल शाहको बारेमा तपाईँलाई के भन्नु छ, र अनिल शाह अब आसिफ शेखको स्थानमा उनी नियमित रूपमा ओपनिङ गर्न सक्लान् या आसिफ शेखले नै लिग दुईमा ओपनिङ गर्न सक्लान्, यसको बारेमा तपाईँले आफ्नो विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र नेपाली क्रिकेट टिममा अहिले मेन प्रतिस्पर्धा भइरहेको छ, नेपालको नम्बर 3 अब कसले खेल्ने, केही समय अगाडिसम्म कसैको पनि नम्बर फिक्स थिएन। नम्बर 3 पोजिसनको लागि 3 दावेदारी खेलाडी रहेका छन्। क्यानाडा विरुद्ध नेपाली क्रिकेट टिमका अन्डर 19 टिमका कप्तान देव खनालले पनि राम्रो प्रदर्शन गरे, उनले नम्बर 4 आएर राम्रो प्रदर्शन गरेका छन्। र त्यसै गरी रोहित कुमार पौडेलले पनि नम्बर 3 र नम्बर 4 दावेदारी राख्छन् र उनले त्यहाँ राम्रो प्रदर्शन गर्दै आइरहेका छन् भने
अहिले आएर पछिल्लो खेलमा भीम सार्कीले पनि नम्बर तीनको लागि दावेदारी प्रस्तुत गरेका छन्। नम्बर तीनमा भीम सार्की पहिला पनि खेलिरहेका थिए र त्यो औसत प्रदर्शन गर्न सकिरहेका थिएनन् भने अहिले पछिल्लो समयमा भीम सार्कीले राम्रो प्रदर्शन गरेका छन् र शतक लगाएसँगै अब नम्बर तीनमा भीम सार्कीलाई पनि हेर्न सकिन्छ है, म पनि फिट छु है भनेर चाहिँ भीम सार्कीले एउटा दावेदारी प्रस्तुत गरेका छन् भने नम्बर तीनकै लागि रोहित कुमार पौडेलको पनि राम्रो दावेदारी छ। नम्बर तीनकै लागि देव खनाललाई पनि हेरेको थियो। इभन नम्बर चारमा देव खनाललाई हामी हेर्न सक्छौँ अथवा देव खनाल नम्बर तीनमा भीम सार्कीलाई खेलाइसकेपछि नम्बर चारमा त अभियसली रोहित कुमार पौडेल आउँछन् र नम्बर पाँचको लागि पनि फेरि दावेदारी प्रस्तुत गर्छन् देव खनालले। नम्बर पाँचमा आरिफ शेखको ठाउँ रहेको छ र आरिफ शेखसँग पनि अब प्रतिस्पर्धा गर्नुपर्नेछ देव खनालले। दर्शक महानुभावहरू, नेपाली टिममा हेर्नुहोस् कति धेरै कम्पिटिसन अहिले भइरहेको छ। पछिल्लो समयमा युवा ट्यालेन्टहरू आइरहेका छन्। अब आसिफ शेखको फर्म नहुँदाखेरि इभन आसिफ शेख यति राम्रो खेलाडी छन् कि उनको अहिले फर्म मात्रै रहेको छैन, उनको एभरेज हेर्नुहोस्, उनले बनाएको रनहरू हेर्नुहोस् र अपोनेन्ट टिमहरू हेर्नुहोस्, टेस्ट नेसन विरुद्ध उनले कति राम्रो प्रदर्शन गरिरहेका छन्। अनिल शाह आइरहेका छन्, पछिबाट ब्याकअपको रूपमा अनिल शाह आइरहेका छन्, राम्रो गरिरहेका पनि छन्। त्यस कारणले गर्दाखेरि पनि अब अनिल शाह, कुशल भोर्तेल, आसिफ शेख यिनीहरू तिनैजनाको ओपनिङमा कम्पिटिसन हुनेछ भने नम्बर तीन, नम्बर चार, नम्बर पाँचसम्मको लागि पनि कम्पिटिसन रहिरहेको छ भने अब अलराउन्डरको रूपमा र बलिङको रूपमा त कम्पिटिसन अलिकति कमै मात्रामा छ। किनकि अहिले नेपाली टिममा त्यो लेभलको बलिङ प्रदर्शन भइरहेको छ, त्यो लेभलको अलराउन्डर प्रदर्शन गर्ने गर्छन् सोपाल कानी, करण केसीहरूले, उनीहरूलाई टक्कर दिन सक्ने अहिले खेलाडीहरू आएका छैनन् भने अब नम्बर तीन, नम्बर चार, नम्बर पाँचको लागि र ओपनिङको लागि खेलाडीहरू आएका छन् भन्दा चाहिँ फरक नपर्ला। दर्शक महानुभावहरु, यसबारेमा तपाईँको धारणा चाहिँ राखिदिनु होला तलको कमेन्ट बक्समा। नम्बर तीन, नम्बर चार, नम्बर पाँचमा कुन कुन खेलाडीहरू हुनुपर्छ त लिग दुईका म्याचहरूमा? नेपाली टिमलाई बेस्ट अफ लक लेख्नुहोला र नेदरल्यान्ड्स र नामिबिया विरुद्ध शानदार प्रदर्शनको लागि शुभकामना पनि दिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।